आज चाहिँ स्कुलदेखि घरसम्म म बाटो कस्तो छ देखाउँदैछु साथीहरूलाई। यो चाहिँ मेरो फर्स्ट मोबाइल भ्लग हो। यसरी ट्याक्क क्यामेरामा सेट गरेर हिँडेको चाहिँ। योभन्दा अगाडि चाहिँ म यसरी हिँडेको थिइनँ। कस्तो रहेछ म देखाउँछु पुरै। बाटोहरू चाहिँ हिजो मात्र हामीले बनाएको थियौँ। बाटो अनि पानी पनि परेको छैन, निकै राम्रै भएको छ बाटो। ल आयो नयाँ भ्लग अब भोलि। यो देखिएपछि रतनसाको वडा कार्यालय हो। हिँड्नु बाबै। ल है कान्छा। छोड्नु त, छोड्नु म निकालिदिन्छु। यस्तै हुन्छ नि, म गरेर हत्तु हुन्छ के यस्तो हुँदा बिचबिचमा ल भाइ। यसको तेल चुहुँदो रहेछ क्या फेरि। ठिकै छ त। साह्रै पर्नु हो क्या। ए उठाउनु। आउनुहुन्छ? ए स्टार्ट बन्द गर्नु। ल तान्नु अर्को हन्डालदेखि, अर्कोदेखि बिस्तारो स्टार्ट नगरी बिस्तारो लानु।
किच्यो फेरि यार कस्तो गाडीको फेरि स्ट्यान्ड पनि अडिँदैन त यस्तो हिलो त छ अनि के नगाडियोस् थोरै भए तल जानुपर्छ तल जाएर छोडिदिनु ल ल त्यो बिस्तारै आएको होइन आएको ब्यासलाई मेरो स्ट्यान्ड गाडीको गाडी थियो नि त स्ट्यान्ड खतरा गरेको थियो नि स्ट्यान्ड यस्तो गाडीको छ नि घर छ तिम्रो कि मेरो हो ल ल भाइको भाँसियो छ त्यही त लड्यो हुन्छ छोडिदिनु नि छोडिदिनु भयो मेरो त छोडिदिनु भयो छोडिदिनु लड्दैन बिहान त मजाले लगेको कस्तो भाँसिएको त यार मेरो चाहिँ हिँडाउनु पुरै दल्दो छ नि त छन् त बटार दियो अब आँटोलाई बिसाउनु हुने हो मेरो त्यस्तै भाँसिएर होइन खतम भएछ हात तपाईँको त गाडी त सिकियो भन्छु होइन तर मजाले सिकिसकेको छु के गर्नु तिमी त सिकिसकेको छु म त अलिअलि चलाउँछु एउटा केटाहरू होइन बल छ होइन बल अलिकति साहस पनि हुन्छ होइन छैन नि अब छ होइन बोल छैन मेरो हिँड्नु परेसम्म जाउँ म लगिदिइहाल्छु नि तपाईँलाई बिस्तारै गफ गर्नु अनि कहाँ ड्युटीमा गएको स्कुल गएको आउँदै गएको तिमीले कहाँ किनेको बाइक मेरो त सेकेन्ड ह्यान्ड बाइक हो कहाँ म तपाईँहरू जस्तो नयाँ किन्न सक्छु कहाँ फेरि स्टार्ट नै हुँदैन भन्यो होइन खै के पो भने मासले बिर्सिहालेँ अघि तेल हालेर ल्याएको गठे बन्द भएकै नजानेर हो कि ओभरफ्लो क्या त्यो ओह्रालै हो त्यो त्यसको नाम त्यो ओह्रालै हो क्या त्यसको त जति फाल्दा त्यहाँ फोहोरहरू जम्मा हुन्छ कि बाबै त्यो ठाडो बनाउँदैछ क्या बुढो त्यो ओह्रालै हो यो त नयाँ हो नि यार त्यो चाहिँ हो इन्जिन चाहिँ एकदम ठिक छ है तर लडाएर के खतम भइगयो मेरो टाउको मेरो चाहिँ हाफ इन्जिन बनाउनेलाई भएको छ यार फुटाएर हालेर हेर्नु जस्तै देखिन्छ भएन जस्तै बल्ल बल्ल बनाएको पर्वती आयो होइन यस्तो पर्वती आइपुग्यो पर्वती आएर अनि
त्यो छिटै कुदाउने नि कुदाउनु भन्छु फेरि घरमा दिँदैन क्या फेरि लडेर मोटर्स फस्छ होइन त्यसरी कहाँ सिकिन्छ त नि भाइ अनि धीरे धीरे काकीलाई म तपाईँलाई काकीलाई चढाइदिन्छु भन्नु न त्यो अलिकति गाह्रो छ कि भतिज नि त्यो हाम्रो घरदेखि निकाल्नु सानो छ नि त बाटो बाटो सानो छ होइन त्यहाँदेखि तल झऱ्यो भने त मरिहाल्नु छ होइन जाउँ त्यही भएर के हिँड्नु कुचाइसक्नुपर्छ धीरे धीरे रोडमा भएर लडेर मरिरहेर नै जान्छ हो त नि रोडमा ढ्याएको भने छेउ चाहिँ कटाउनु हुँदैन त्यति तलतिरै राख्नु तलतिरै मेरोमा लगेर राख्नु के समस्या भने नि यहाँ हो के त्यो त तल लगेर राख्नु न मेरोमा लगेर राख्नु न तल मेरोमा लगेर राख्नु त मेरोमा नलानु अहिले फेरि कहाँ तलै लानु ठिक हुन्छ चलाउने बेलामा सजिलो हुन्छ तपाईँलाई तल सुरक्षित पनि चाबी पनि छँदैछ आखिरी हुन्छ नि त फेरि अनि सक्नुहुन्न होला लो गाँठे यसरी चाहिँ हुँदैन यहाँ चाहिँ खतरै छ है तपाईँलाई जाउँ है आज आउनु भएको अब के यतै बस्नुहुन्छ ए यहीँ राखी जानुहुन्छ ए हुन्छ आउनु है त
चाहिँ गाइज घर आइपुग्यो। स्कुलदेखिको घरसम्मको बाटो चाहिँ यस्तो छ। तपाईँहरूलाई आज मैले चाहिँ देखाउने कोसिस गर्दै थिएँ। अब मैले फर्स्ट टाइम यो जुन छ नि भ्लगको लागि मैले ल्याउन लागेको थिएँ, त्यसको चाहिँ पहिलो भिडियो तपाईँहरूलाई म देखाउँदैछु। यसरी बनेको थिएँ। यो चाहिँ मेरो करिब फर्स्ट भ्लग, आफैले सेल्फ क्रिएट गरेको चाहिँ हो। अनि कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनु होला। अब बाइक यहाँ राखिसकेपछि मेरो घर चाहिँ थोरै माथि हिँड्नुपर्छ। मैले चाहिँ हिँड्दैछु। अम्बा पनि गएको छु मैले। अम्बा त खानु पऱ्यो। यस्तो बनाएको छ कपाल चाहिँ। क्या स्वादिष्ट अम्बा हौ। घर आइपुग्नु आँटेन। ठ्याक्क एउटा आम्बा खाइसक्दा चाहिँ फाइनल्ली घर आइपुगेको छु है त।